Morning to you. Good morning. सबैजनालाई शुभ प्रभात। I want to speak this morning about living victoriously for Christ in very difficult times. आज म विशेष गरी यो गाह्रोको समयमा पनि एकदमै खुसी भइकन विजयी जीवन कसरी जिउने भन्ने कुरालाई चाहिँ थाती राख्ने छु। Want to talk about life in the grace of God and being strongest when we are at our weakest. अनि आज चाहिँ विशेष गरी हामी कसरी एकदमै दृढताका साथ एउटा बलियो भएर है संकटको समयमा पनि हामी एउटा जिउने हुन सक्छौं भन्ने विषयलाई चाहिँ मध्यनजर गर्नेछौं। You know, we face the normal challenges of living in a fallen world. अनि हामीहरू अहिले जुन यो पापमय एउटा संसारमा हामी छौं अनि यो संसारमा हामी रहँदाखेरि चाहिँ यस्तै कतिवटा परिस्थितिहरू हामीले भोग्नु पर्दछ। But then, you know, looking as you wake up this morning, more challenges, more lockdown, more financial problems, more sickness. यी दिनहरुमा यस्ता हुन्छन् जब हामी बिहान उठिराखेका हुन्छौं अनि उठ्नु बित्तिकै अनि हामीले कतिवटा कुराहरु सोच्दा हामीले सुन्नुपर्ने हुन्छ, देख्नुपर्ने पनि हुन्छन्। ओहो है अझै पनि अरु चुनौतीहरु थगिराखेकोले पैसा पनि सिद्धेछ, अब फेरि के गर्ने भन्ने खालका परिस्थितिहरु चाहिँ आइराखेको छ। But there is hope for today, not just someday far away, but right now God is available. यी सबै परिस्थितिहरुको माझमा हामी किन नहौ तर यी सबै कुराहरुको माझमा पनि तपाईले हाम्रो निम्ति एउटा आशा हुनुहुन्छ जुन चाहिँ परमेश्वरको जीवित उपस्थिति। Amen. So let's go to 2 Corinthians chapter 12. अनि यो समय हामी दोस्रो कोरिन्थी 12 अध्याय तपाईहरु जो जति जना छिटो कुदेर पुग्न सक्नुहुन्छ। And we'll read it in two parts. हामी 12 को अध्यायको दुईवटा खण्डहरु हामी हेर्ने छौं। Let's read verses 2 through 6. 2 through 6. अनि पहिले हामी 2 देखि 6 सम्म हेर्ने छौं। कसैले पढिदिनु होला। हुन्छ, यहाँ यसरी लेखिएको छ, ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली गयो। उ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिन, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु शरीरमा हो कि बिना शरीरमा, त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरी बाहेक अरु कुरामा म गर्व गर्ने छैन। यदि मैले गर्व गर्ने इच्छा नै मेरो भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। Amen. Thank you, brother. So the Apostle Paul is saying he knew a man. अनि यहाँनिर यो पास्टर पावलले भन्दैछ म एकजना मान्छेलाई चिन्दछु। Now the man that the Apostle Paul knew was Paul. Paul was speaking of himself. अनि त्यो मानिस चाहिँ को हो त पावलले भन्दै गरेको? अनि वास्तवमा यो पावलले भन्दै गरेको चाहिँ उ आफ्नै बारेमा भनिराखेको थियो। And he said that this man was taken up to paradise. अनि अब यो पावलले आफ्नै बारेमा एउटा अनुभवको कुरा चाहिँ यसरी भन्दैछ ताकि यो मानिसलाई चाहिँ स्वर्गलोकसम्म उचाली लगियो भनेर भनेको छ। Paradise is that place in heaven close to the Lord. अनि स्वर्गलोक भनेको चाहिँ त्यस्तो ठाउँ जहाँ स्वर्गभन्दा नजिकै छ भन्ने विश्वास आज हामी गर्दछौँ। Now, some people think that this happened when Paul was stoned and left for dead. अनि यो कस्तो खालको पावलको यो अनुभव हो भन्ने सन्दर्भमा केही विज्ञहरूले यसरी भन्दछन् ताकि पावललाई धेरै जना त्यो बेलामा उहाँलाई खेदो गर्ने, उहाँलाई सताउने मानिसहरू थियो र तीमध्ये कसैले सायद उहाँलाई मरणान्त हुनेसम्म ढुङ्गाले हाने होला र
र जुन बेलामा बेहोस अवस्थामा भएको यो अनुभवको कुरा पावलले गरिराखेको भन्नुहुन्छ। But however it happened, Paul was able to view and see heaven close to God. हुन्छ उसको शरीरमा जेसुकै भएको भए तापनि तर यहाँनिर चाहिँ पावलले उसले आफैले गरेको अनुभव अनुसार उहाँले चाहिँ एउटा स्वर्गीय कि दर्शनको कुरा गरेको हामीले यहाँ पावलले गरेको देख्दछौँ। And he said that when he was in the presence of God, he saw and he heard things that were just too great for any man to even get. अनि यो अनुभवमा पावल यस्तो ठाउँमा गएको अनुभव छ र जहाँ जाँदा उसले जे देख्यो अनि देखेको त्यो अनौठो अनुभव एउटा साधारण मानिसले साँच्चै नै गर्न पाउनु भनेको त्यो कति गर्व लाग्दो कुराहरू हो। अनि ती कुराको खुसीको अभिव्यक्तिहरू हामी यहाँनिर देख्दछौँ। And then he makes a statement that is going to be important for our time together this morning. अनि उहाँले भनेको भनाइहरू मध्ये एउटा यहाँनिर छ जुन चाहिँ तपाईँ अनि आज हाम्रो निम्ति चाखलाग्दो अनि आशिषमय आजको बिहानी हुन सक्छ। He says that he would only boast or brag about being weak, his weaknesses. अनि अब यहाँनिर भन्दै जाँदाखेरि चाहिँ पावलले भन्दछ ताकि म गर्व गर्ने नै इच्छा गरे भने पनि म मूर्ख बन्ने छैन र म विशेष गरी म मेरो मूर्खतामा विशेष गर्व गर्ने छु भन्ने तरिकाले यहाँनिर उहाँले भन्नुभएको छ। Okay, let's continue on. Let's read verses 7 through 10. हुन्छ हामी 7 देखि 10 सम्म यहाँहरु मध्ये कसैले पढिदिनुहोस् विशेष गरी। म पढ्नेछु। हुन्छ। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्दा नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल हुन्छु तब म शक्तिशाली छु। आमेन। Amen. Amen. Thank you, brother. So Paul was saying that so that he wouldn't become conceited, that God allowed him to face a big problem. अनि यहाँनिर पावलले आफ्नै बारेमा भन्दै गर्दाखेरि फेरि यहाँनिर उसले आफ्नो एउटा जीवनको त्यस्तो अनुभव सुनाउँदै हुनुहुन्छ, तर जुन चाहिँ समस्या उहाँको जीवनमा छ, तर यो समस्या चाहिँ आज परमेश्वरले समस्यामै हुनको लागि दिएको कुराको रूपमा आज उहाँले लिएको छैन। And he said that this problem was like a thorn, a big sticker in his flesh that actually came from Satan. अनि अब यहाँनिर पावलले भन्दैछ उहाँको एउटा शरीरमा एउटा यस्तो समस्या चाहिँ छ अनि जुन चाहिँ एउटा काँडो जस्तो है, तपाईको शरीरमा काँडोले यदि भोच्यो भनेदेखि कस्तो हुन्छ त्यस्तै अनि त्यो पीडा दिने पीडादायक जुन चाहिँ कुरा पावलको जीवनमा थियो, तर यो चाहिँ शैतानले दियो भनेको यहाँ पावलले भनिरहेको छ। And so the apostle said that 3 times he prayed hard to God to take away this problem. अनि विशेष गरी शरीरलाई पनि पीडा दिने यो समस्या जुन पावलमा थियो अनि यसको कारणले गर्दा एकदमै बेचैन भइकन पावलले यसको निम्ति 3 चोटि परमेश्वर पितासँग आज बिन्ती गर्यो ताकि यो सबै कुराहरू चाहिँ मेरो जीवनबाट हटाइदिनुहोस् भनेर। In other words, the apostle could not deal with this under his own strength. अनि यसको मतलब जुन पावलसँग जुन आफ्नै उसको क्षमता उसको जुन विशेष सहन सक्ने शक्ति थियो, तर ती कुराले पनि गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको सहायता मागेको हामी यहाँ देख्छौँ। It was too great for him. It was too overwhelming. He was helpless.
अनि यसैको यो चाहिँ उसको निम्ति ठुलो समस्याको कुरा थियो। यसले धेरैचोटि कुनै कुरामा ध्यान दिन नसक्ने यी कुराले बनाउँदथ्यो अनि यसबाटै छुटकारा पाउनको निम्ति चाहिँ पावलको प्राथमिकता थियो। Now, we don't know for sure what this thorn in the flesh or problem was. अनि अब पावलले भने अनुसार यो चाहिँ के चाहिँ त्यस्तो समस्या थियो त पावलको भन्ने सन्दर्भमा हामी यसै भन्न सक्दैनौँ। Some think it might have been a physical problem, like he had very bad eyesight. He couldn't see well. यस सन्दर्भमा मानिसहरूले यसरी भन्दछन् सम्भवतः सायद कि पावलको आँखामा केही समस्या थियो जसको कारणले गर्दाखेरि कतिवटा कुराहरू उहाँले स्पष्ट देख्न सक्दैन पो थियो कि। Maybe it was a psychological problem that came at him. कि अर्को चाहिँ एउटा मानसिक एउटा यस्तो समस्या जुन चाहिँ उसले आफ्नो परिस्थितिबाट जसरी आइराखेको थियो अनि त्यही अनुसारको एउटा अनुभव पो हो कि। Maybe it was the problem he had from false apostles that were always trying to tear down his ministry. कि अर्को चाहिँ त्यो समयमा पावलले जे सिकाउँदै थियो तर त्यसको विरुद्धमा अरू त्यहाँ शिक्षकहरू थिए जुन चाहिँ शिक्षकहरूले विभिन्न कुराहरू शिक्षाहरू सिकाउँथ्यो अनि उनीहरू चाहिँ सायद उहाँको सेवाको निम्ति ठुलो बाधाको रूपमा भएकोले यसरी भनिराखेको हो कि। Whatever it was, we know that he said it tormented him. अनि अब जेसुकै होस् तर हामी त्यो कुराहरू केही भन्न सक्दैनौँ तर जे उसले भनेको छ भनेको आधारमा हामी यो चाहिँ भन्न सक्छौँ ताकि यसले चाहिँ उसको विशेष गरी जीवनलाई ध्वस्त बनाउन खोजिरहेको थियो। And so he says he pleaded with God 3 times. I don't believe those were little prayers. They were seasons of long prayer. अनि यहाँनिर पावलले भनेको छ मैले ती प्रभुसित 3 पल्ट बिन्ती गरेँ भनेर भनेको छ। Now, we're going to learn a lesson about prayer. One is we keep praying and don't stop unless we get the answer. अनि अब यो प्रार्थना यहाँबाट हामी प्रार्थनाको सन्दर्भमा कुरा गर्दाखेरि हामी कही बेला यस्तो प्रार्थना गर्छौँ जुन चाहिँ प्रार्थना गरेकै गर्छौँ जसको अन्त हुँदैन। So the apostle's in torment and he faces an overwhelming problem and he prays to a loving God. अब यहाँनिर देख्दा उसलाई यस्तो समस्या भएको छ जसले दिएको पीडाको कारणले गर्दाखेरि यसबाट छुटकारा पाउनका लागि पावलले प्रार्थना गरेको छ। And this was the answer from a loving God. अनि उहाँले एकदमै प्रिय आफ्नो बुबासँग गरेको प्रार्थनाको उत्तर चाहिँ प्रभु विशेष गरी परमेश्वर पिताबाट उसले यही पायो कि it wasn't to take this big problem away. अनि उत्तर त यस्तो पायो ताकि जुन समस्या उसले भोगिराखेको छ यो समस्या चाहिँ उसको जीवनबाट अलग गर्नुको अलावा He said, my grace is all you need. My power will be perfect when you're weak. अनि परमेश्वर पिताबाट पाएको उत्तर उसले चाहिँ यो समस्या उसको जीवनबाट हट्नुको अलावा यहाँनिर त मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ भन्ने उत्तर चाहिँ पावलले पायो। Then Paul says because of that he will actually boast about his weakness. अनि यहाँबाट यो के भनिएको भन्ने यो परमेश्वरको आवाजबाट उसले यही कुरा बुझ्यो कि वाह परमेश्वरको शक्ति त यही मेरो कमजोरीबाट पो अझ महिमित हुने रहेछ भन्ने त्यो तथ्य चाहिँ उसले पत्ता लगायो। He says he can even be happy because he's weak. अनि जब यही कमजोरीमा यो सत्यताको कारणले गर्दा यो विशेष कुराको कारणले गर्दाखेरि पो हामी एकदमै प्रसन्न राख्न सक्ने रहेछौँ खुसी हुन राख्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ उसले पत्ता लगाएको देख्छु। He says because when I can't do anything, when it's beyond my control and power. अनि अब यहाँनिर मानिसको वास्तविकता चाहिँ के हो भन्दाखेरि हामी बलले आफ्नै तरिकाले के गर्ने कोसिस गर्छौँ तर गर्दै गर्दा कुनै कुरा चाहिँ अब हाम्रो बल शक्तिले पनि यदि भ्याएन भनेदेखि the power of Almighty God rests upon me. अनि त्यस्तो एकदमै हामी शक्तिहीन भएको बेलामा यदि परमेश्वर पिताको आज यस्तो शक्ति जुन चाहिँ यदि हामी माथि
खन्याइयो यदि हामीमा भएर काम गर्यो भने And he says, then for Christ's sake, I can be content in weakness and in insults. अनि परमेश्वर जसले चाहिँ आफ्नो महिमा त्यसरी लिनुहुने प्रभु जसबाट चाहिँ आज म एकदमै दुर्बलतामा पनि आज शक्तिशाली आज हुने छु भन्ने कुरा चाहिँ यहाँ पावलले भनेको छ In hardship and persecution. अनि एकदमै गाह्रो अवस्थामा एकदमै कठिन सतावटमा पनि And in the tragedies of life. अनि विशेष गरी वियोगान्त आज जीवनको वियोगान्त अवस्थाहरूमा पनि And then he makes a statement that he lives by. अनि यी भनिकन अब पावलले एउटा यस्तो वाक्य भन्दछ ताकि जसको कारणले गर्दा ऊ जिउँदछु भनेर He says, for when I am weak, अनि पावलले भन्दछ यसकारण जब म एकदमै कमजोर हुँदछु then I am strong. अनि त्यतिखेर नै म एकदमै शक्तिशाली छु भनेर यहाँनिर भनिएको छ This is an important passage of scripture for all of us to hold on to. अनि यो नै हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण बाइबलको एउटा परमेश्वरको एउटा वचन हो जसलाई चाहिँ हामीले हाम्रो जीवनको परिस्थितिहरुमा नै यसलाई आधार बनाउन सक्छौं पक्रेर राख्न सक्छौं And as you wake up today and face the challenges that you're going through in Nepal. अनि यो बिहानी तपाईहरु उठ्नु भयो र अब आउने कुराहरु सुन्दाखेरि अझै पनि अरु त्यस्तै चुनौतीहरु जुन चाहिँ भोगिराख्नु परेको छ अहिले तपाईहरुले Challenges with the virus and not enough vaccine. अनि अब विशेष गरी अहिलेको यो जुन चाहिँ भाइरसकोले ल्याएको चुनौती अनि त्यसकै सामना गर्दा अब प्रशस्त ती विशेष गरी औषधि अनि भ्याक्सिनहरु उपलब्ध नभएको Continued lockdown and economic trouble. अनि निरन्तर जुन चाहिँ अहिले यो बन्दी छ अनि यसले जति पनि आर्थिक जुन चाहिँ स्रोतहरु छन् सबैको यसले ध्वस्त बनाउने काम गरिरहेको चुनौती In addition to the challenges of just being a Christ follower in Nepal. अनि यो माथि पनि अझै विश्वासी भएर प्रभुमा जिउँदाको अर्को चुनौती भनेको And living in a fallen world. अब हाम्रो निम्ति चाहिँ यस्तो दुष्ट संसारमा आज हामी जिउनु परेको छ जहाँ आज हामी सत्य भन्ने कुराहरु मानिसहरुमा देख्दैनौं सबै झुटमा आज लागिरहेको छ As you go to prayer this morning, you pray as people who live in grace. अनि अब यो बिहानी हामी प्रार्थनामा समय बिताउँदै गर्दाखेरि चाहिँ विशेष गरी अनुग्रहमा एकदमै बाँचिकन खुशी हुनुपर्ने विश्वासीहरु जस्तो भएर अनि प्रभुमा यहाँहरु प्रार्थनामा समय बिताउनुहोस् You will find God's strength in your weakness. अनि हामीलाई धेरै कुरा जसले यसरी कमजोर बनाएको छ र यही कमजोरीमा जब साच्चै नै हामी प्रभुमा हामी जान्छौं र परमेश्वरको अनुग्रह जसले हामीलाई चाहिँ बलवान आज बनाउँदछ You will find the grace of God to carry you when you humble yourself before God. अनि हामीले तिनै परमेश्वरको अघि हामी आफूलाई नम्र तुल्याउँदछौं भनेदेखि त्यही परमेश्वर जसले चाहिँ आज हामीलाई आज साच्चै नै आशीष दिनुहुनेछ We have to be honest about our weaknesses and our failures. अनि जब हामी जति पनि कुराहरुले हामीलाई कमजोर बनाउँदछ र ती कमजोरीहरु के हुन् अनि ती कुराहरुमा हामी आफू इमानदारी हुनु पर्दछ Because God already knows. कि हामीमा के त्यस्तो कमजोरी छन् भन्ने कुराहरु हामीले लुकाइरहनु पर्दैन किनकि ती सबै कुरा चाहिँ प्रभुलाई थाहा छ This is about God's glory. अनि यो सबै किन हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले आज आफू कति महिमित आज शक्तिशाली छु भनिकन देखाउने एउटा यो अवसर हो And what you find is that when God's strength is evident in your life, it encourages and inspires others. अनि यही बेलामा यो यस्तो परिस्थिति हो जुन बेलामा हामीले साच्चै नै व्यक्तिगत रूपमा अनुभव गर्ने मौका पाउँदो रहेछौं ताकि हामीले विश्वास गरेको परमेश्वर चाहिँ कति बिघ्न विश्वासिलो भर पर्दो शक्तिशाली हुनुहुँदो रहेछ भनिकन अनुभव गर्ने चाहिँ मौका यस्तो बेलामा आज हामी पाउँदछौं I have a friend whose name is Arthur.
अनि मेरो एकजना साथी हुनुहुन्छ जसको नाम चाहिँ आर्थर हो. There's a very healthy and active elder in his church. अनि उहाँ चाहिँ उहाँको मण्डलीमा एकदमै स्वस्थ अनि एकदमै राम्रो क्रियाशील आज व्यक्ति हुनुहुन्छ. And then he got struck down with a disease called ALS. अनि उहाँले अचानक एउटा यस्तो रोग उहाँको शरीरमा आइपर्यो जसको नाम चाहिँ ALS. And he lost all of his bodily function, couldn't move. अनि त्यसको परिणाम चाहिँ अब ती स्वस्थ शरीरमा यस्तो समस्या आयो ताकि उहाँको शरीरले काम गर्न छाडेर अब उहाँ यता हलचल पनि गर्न नसक्ने भयो. He spends his life in a wheelchair or in a bed. अनि त्यसको परिणाम चाहिँ अन्तिममा त्यस्तो स्वस्थ शरीर अन्तिममा त्यो व्हील चेयर चाहिने भयो. He can move his eyes and his mouth. अनि अब के चाहिँ चलाउन सक्ने भयो त भन्दाखेरि आँखा र आज मुख मात्रै. And so he goes and he shares the goodness of God in the midst of his trials with other brothers and sisters. अब जे उसले चलाउन सकेको छ अब त्यही मात्रै प्रयोग गरेर भए पनि परमेश्वर जो कति असल हुनुहुन्छ भनिकन उहाँको सुसमाचार सुनाउनको लागि चाहिँ उहाँले ती व्हीलचेयरमै ती चलिराखेको अङ्गहरूलाई चलाउनको लागि उहाँले प्रयत्न गर्यो. And he says he wishes they could be like him so they could be as close to God as he is now. अनि विशेष गरी यी यसरी जो परमेश्वर जसको नजिकताको अनुभव चाहिँ उसले जसरी यो गरिराखेको छ अनि त्यसरी नै प्रभुसँग समय बिताउने र अझै पनि उसले गर्छ. We need to embrace our weaknesses and be honest about that. अनि तपाईं अनि हाम्रो निम्ति कठिनाइहरू के हुन् परिस्थितिहरू कस्तो छ जुन चाहिँ कुरालाई सहजता साथ स्वीकार गरिकन अनि हामीले विशेष गरी परमेश्वरको महिमा गर्न सिक्नु पर्दो रहेछ. Recently I realized sin struggles in my own life that were just too great. अनि मैले गएको समयहरुमा यहाँलाई भनिराखेको थिएँ ताकि म यी दिनहरुमा एउटा यस्तो खालको पापमय स्वभावसँग म संघर्ष गरिराखेको छु अब जुन चाहिँ मेरो आफ्नै निम्ति एकदमै बाधा दिन ठुलो कुरा हो. I thought I was strong to overcome them. मलाई त लाग्थ्यो सायद ताकि म केही गर्न सक्छु जसको कारणले गर्दा यसबाट म यसमाथि विजयी हुन्छ होला भन्ने ठान्थे. But when I got honest with myself and realized they were too great for me. अनि साच्चै नै जब मैले यी कुराहरुको निम्ति यसो हेरेँ अनि मैले जे जति कुराहरु प्रयासहरु गर्छु साच्चै नै यसमाथि म विजय हुन सक्छु कि सक्दिन भन्दाखेरि चाहिँ मैले थाहा पाएँ ताकि यो ममा भएको क्षमता भन्दा यो अझै गतिलो रहेछ नसक्ने जस्तो म आफ्नो अनुभूति भइरहेको थियो. I could go to the Lord and repent and receive his grace. अनि यसैले मलाई यस्तो बनायो ताकि म चाहिँ परमेश्वरका जान सक्छु अनि परमेश्वरसँग मेरो सबै कमजोरीहरू स्वीकार गर्दै म पश्चातापी बन्न सक्छु अनि त्यहाँबाट प्राप्त हुने जुन चाहिँ अनुग्रह and then begin to live. त्यही अनुग्रहले मात्रै आज म फेरि नयाँ तरिकाले जिउन सक्ने रहेछु. Our son's name is Jordan and he's 26 years old. अनि उहाँकै एकजना छोरा जसको नाम जोर्डन हो अहिले जो 26 वर्षको हुनुहुन्छ. When he was 14 years old he came to his mom and he said I feel like dying. अनि 14 वर्षको थियो अनि एक दिन उ आमा कहाँ र उहाँको अघि आएर अनि उसले यसरी भन्यो अरे म त मर्छु कि क्या हो. We noticed that he was losing a lot of weight and was always thirsty. अनि उसले त्यो भन्नुको पछाडी चाहिँ उसले आफ्नो जुन चाहिँ शरीरको तौलहरु घटिराखेको थियो अनि उले चाहिँ जहिले जतिखेर पनि एकदमै तिर्खाको महसुस गरिराखेको थियो तिर्खा लाग्दै रहेछ. We took him to the hospital and found out he had childhood diabetes. अनि पछि हस्पिटलमा गइकन डाक्टरलाई देखाउँदाखेरि चाहिँ विशेष गरी यो बाल्य अवस्थामा हुने जुन चाहिँ डायबिटिज भन्ने रोग छ अनि त्यसको कारणले यस्तो भएको रहेछ. He was very very sick. अनि धेरै यसको कारणले गर्दा उ बिरामी भयो. His pancreas quit working. अनि उसको जुन चाहिँ पाचन प्रणालीहरु थियो अनि त्यसले त्यति राम्रोसँगले काम गर्न सकेन.
So I stayed in the hospital room with my son. अनि मेरो छोरासँगै हस्पिटलमा म बस्नु पर्यो As they tried to stabilize his blood sugar and give him shots, injections all night long. अनि अब छोराको जुन चाहिँ विशेष गरी ती सुगरको जुन चाहिँ समस्याले गर्दा उसको पाचन प्रणालीमा असर पारेको थियो अनि ती सबै कुरालाई सन्तुलनमा ल्याउनको लागि हैन यता घोज्ने उता घोज्ने अनि विभिन्न औषधि लगाउने कामहरू भयो So my son was told that for the rest of his life he would have to give himself injections daily. अनि अब बाँकी जति पनि जीवन छन् ती जीवन बाँच्नको लागि चाहिँ अब विशेष गरी त्यो छोराले चाहिँ यस्तो महसुस गरे कि ओहो म त दिनैपिछे चाहिँ यसरी सुई घोचेको पो गरिराख्नु पर्छ कि क्या मलाई त भनेर उसले सोच्यो And if he didn't take care of himself, it would lead to his death. अनि यदि यी सबै कुराहरुमा यदि ध्यान नदिने हो भनेदेखि त्यही समस्याको कारणले गर्दाखेरि मृत्युमा पनि ती कुराले पुर्याउन सक्थ्यो And so we prayed and prayed and prayed for a miracle that he would be healed. अनि यो कारणले गर्दाखेरि हामीले अझ साँच्चै नै प्रार्थना गर्यौं ताकि उसलाई चाहिँ एउटा चंगाई होस् चंगाई प्रभुबाट पाओस् भन्ने ध्येयले But God didn't heal him. तर हामीले भनेको जस्तै तरिकाले उसको शरीरमा त्यो चंगाई प्रभुले गर्दिनु भएन And so my son said, "Stop praying for me." अनि एउटा समयमा आइसकिसकेपछि चाहिँ छोराले भन्नुभयो अब मेरो लागि तपाईहरुले प्रार्थना नगरिदिनुहोस् And the reason he said that was because the passage we read, when I am weak, then he is strong in me. He said that's what I'm going to live by. अनि त्यो मेरो लागि प्रार्थना नगरिदिनुहोस् चाहिँ किन एउटा बिरामी छोराले भन्यो त भन्दाखेरि चाहिँ उसले एउटा यस्तो सत्यताका कुराहरू थाहा पाउन सक्यो अनि त्यो सत्यता चाहिँ के हो त भन्दा उसले यही अहिलेको हामीले पढेको खण्डबाट ताकि यहाँनिर पनि जसरी पावलले भनेको छ जब म आज साँच्चै नै दुर्बल छु तब म अझ शक्तिशाली हुन्छु भन्ने जुन चाहिँ एकदमै प्रभुमा जुन चाहिँ सत्य कुरा आज त्यो छोराले थाहा पायो In fact, when I was looking through one of the Bibles preparing for this morning, I saw where he had written in the Bible, "This is my life verse." अनि म आज तपाईहरुको माझ आशिष पाउनको लागि फरक तरिकाले अरु तयारी गर्दै थिए तर विशेष गरी बाइबल हेर्ने क्रममा मेरो छोराले जुन चाहिँ बाइबल पढ्दाखेरि चाहिँ उहाँले एउटा शब्द लेखेर छाडेको रहेछ बाइबलमा अनि यो चाहिँ मेरो जीवनको सुरुवात भनेर लेखेको रहेछ अनि यही कुराहरुबाट चाहिँ म प्रेरित भएँ My grace is sufficient for you. अनि यहाँनिर विशेष गरी परमेश्वरले भन्नुभएको छ ताकि मेरो अनुग्रह नै तेरो निम्ति पर्याप्त छ For my power is made perfect in weakness. अनि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ This is the kingdom of God. The first shall be last. अनि परमेश्वरको राज्यमा त्यो यस्तै हुँदो रहेछ ताकि जो अघि छ त्यो पछि हुन सक्छ To save your life, you lose your life. अनि कसैको जीवन बचाउनलाई र कसैले आफ्नो जीवन गुमाउनलाई And that weakness in self means power in Christ. जब हामी शरीरमा कमजोर छौं भनेदेखि अब जिउनको निम्ति चाहिने शक्ति चाहिँ त्यो प्रभुको हो अनि जुन चाहिँ प्रभुबाट हामी प्राप्त गर्छौं Let's close with this last verse, 2 Corinthians chapter 13 and verse 4. अनि अब हामी यही पहिलो दोस्रो कोरिन्थी 13 को 4 पद हेरिकन आज बिहान हामी बाँकी समय प्रभुलाई दिउँ यहाँ यसरी लेखिएको छ किनभने दुर्बलतामा उहाँ क्रुसमा टाँगिनु भयो तर परमेश्वरको शक्तिमा उहाँ जीवित हुनुहुन्छ यसरी हामी उहाँसँग दुर्बल हुन्छौं तर तिमीहरुसँगको हाम्रो व्यवहारमा परमेश्वरको शक्तिद्वारा हामी उहाँसँगै जिउने छौं आमेन Let's pray. आउनुहोस् हामी प्रार्थना गर्नेछौं
Oh, Father, please be with my brothers and sisters today. परमेश्वर पिता अनि यो समय विशेष गरी हामी तपाईको अघि बिन्ती गर्दछौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको निम्ति You know that them and their nation are facing so many challenges. अनि हामीलाई थाहा छ ताकि आज उहाँहरू र उहाँहरूको राष्ट्र जसले यी दिनहरूमा भोगिराखेको विभिन्न चुनौतीहरू But Lord, we thank you that in the midst of our weakness, that's when we are strongest in Christ. अनि प्रभु विशेष गरी हामी तपाईं परमेश्वरलाई धन्यवाद दिदछौं ताकि हामी संसारमा हरेक कुरा जसले हामीलाई कमजोर बनाउँदछ र हामी कमजोरी हुँदछौं तर यही बेला चाहिँ हामीलाई बलियो तुल्याउने तपाईको अनुग्रह नै हाम्रो निम्ति प्रशस्त छ May they embrace their weaknesses. अनि आज विशेष गरी उहाँहरू सबैले आफ्ना जति पनि कमी कमजोरीहरू जुन चाहिँ छन् त्यसलाई सहज साथ आज स्वीकार गर्ने आज बनाइदिनुहोस् Please pour out your strength and your power in their lives today. अनि तपाई परमेश्वरको स्वर्गीय त्यो शक्ति आत्माको शक्ति हरेक माथि त खन्याइदिनुहोस् यो बेलामा And meet every single one of their needs through the abundance that's in Jesus Christ. अनि आज यहाँ भएका सबै जनाको जति पनि समस्याहरू छन् अनि ती सबै समस्याहरूको माझ आज प्रशस्तताको जीवन चाहिँ केवल त यो तपाई येशू स्वयं हुनुहुन्छ In his name we pray. तपाईमा नै हामी प्रार्थना गर्दछौँ Amen. Amen.